आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई टुटल एप चाहिँ कसरी युज गर्न सकिन्छ भनेर चाहिँ जानकारी गराउँदैछु र जस्ट तपाईहरुले चाहिँ प्ले स्टोर्समा गएर चाहिँ टुटल सर्च गर्नु होला र इन्स्टल गर्नुभएको छैन भने इन्स्टल गर्नु होला र जस्ट ओपन गर्नु होला। ओपन गरिसकेपछि चाहिँ तपाईहरुले चाहिँ टुटलबाट चाहिँ राइड लिन सक्नुहुन्छ सजिलैसँग। जस्ट सुरुमा चाहिँ तपाईहरुले चाहिँ नम्बर भेरिफाई गर्नुपर्ने हुन्छ। जस्ट नम्बर लगाउनु होला। देख्न सक्नुहुन्छ मैले चाहिँ नम्बर लगाइसकेको छु र जस्ट सेन्ड कोडमा चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि चाहिँ अब तपाईहरुले चाहिँ यहाँनेरि ओटीपी कोड लगाउनु पर्ने हुन्छ र यहाँ टाइमिङ देखिएको छ र तपाईहरुले ओटीपी कोड पनि मेरो आइसकेको छ र जस्ट म चाहिँ ओटीपी कोड लगाइदिन्छु। देख्न सक्नुहुन्छ मैले चाहिँ ओटीपी कोड लगाइसकेको छु र तपाईहरुले चाहिँ यहाँनेरि नाम लगाउनु होला। जस्ट मेरो चाहिँ नेम पनि भयो मेल फिमेल चुज गर्नु होला र कन्टिन्यू गरिदिनु होला। त्यसपछि यो इमेल एड्रेस भनेको छ र अप्सनलमा रहेको छ र जस्ट तपाईहरुले कन्टिन्यू पनि गर्न सक्नुहुन्छ। कन्टिन्यू गरिसकेपछि तपाईहरुले यो अलो गरिदिनु होला। अलो गरिसकेपछि तपाईहरु चाहिँ होम पेजमा आउन सक्नुहुन्छ। अब तपाईहरुले चाहिँ यहाँनेरि देख्न सक्नुहुन्छ यहाँनेरि ब्यालेन्स पनि हुन्छ। त्यसपछि इन्क्वायरी देख्न सक्नुहुन्छ, ब्यालेन्स एक्टिभिटिज देख्न सक्नुहुन्छ, मेसेजिङ पनि रहेको छ र अकाउन्ट यहाँ साइडमा अकाउन्ट पनि रहेको छ र तपाईहरुले भेरिफाई इमेल पनि गर्न सक्नुहुन्छ। र जस्ट अहिले चाहिँ होममा आउन चाहन्छु र तपाईहरु चाहिँ अब बाइक अथवा कार चाहिँ के लिन गइरहनु भएको छ टुटल मार्फत जस्ट म बाइकमा क्लिक गर्नु होला। जस्ट तपाईहरुले चाहिँ राइडको लागि चाहिँ तपाईहरुले जस्ट बाइक अथवा कार चुज गर्नु होला। जस्ट बाइकमा र तपाईहरुले चाहिँ आफ्नो लोकेसन अटोमेटिक रूपमा आउँछ र तपाईहरुले लोकेसन चेन्ज पनि गर्न सक्नुहुन्छ र डेस्टिनेसन चाहिँ कहाँ जाने भनेर चाहिँ तपाईहरुले बानेश्वर म चाहिँ बानेश्वर चुज गर्दैछु र BANESHWR चुज गर्दैछु र बानेश्वर मिड हाइटमा जस्ट यो लोकेसनमा चुज गर्छु र डन। तपाईहरु पनि यसरी लोकेसन चुज गर्नु होला। र अब तपाईहरुले चाहिँ यहाँ प्राइस देख्न सक्नुहुन्छ। बाइकको लागि 185.54 र कारको लागि यति रहेको छ र तपाईहरु जस्ट चुज गरेर तपाईहरुले यहाँ प्रोमो कोड पनि लगाउन सक्नुहुन्छ यदि प्रोमो कोड छ भने। र त्यसपछि चाहिँ त्यसपछि फाइनल राइडमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि चाहिँ अब तपाईहरुले चाहिँ यहाँनेरि राइडरहरु चाहिँ चुज हुन्छ। तपाईहरुले चाहिँ क्यान्सल राइड गर्नको लागि चाहिँ यहाँबाट क्यान्सल राइड गर्न सक्नुहुन्छ र राइडर यहाँनेरि सर्चिङ भइसकेपछि तपाईहरु सजिलैसँग राइड लिन सक्नुहुन्छ। साथीहरु आजको भिडियो चाहिँ यति नै रहेको छ र अहिले चाहिँ म चाहिँ राइड चाहिँ लिन गइरहेको छु। जस्ट भिडियो मात्रै बनाइरहेको छु। त्यसैले चाहिँ यति नै रहेको छ र कमेन्ट बक्समा कमेन्ट गर्नु होला। केही समस्या भयो भने चाहिँ साथीहरु